हाम्रो फुलबारी हेरेर बसिरहनु भएको सबै मित्रहरूलाई म आजको यस भिडियोमा स्वागत जनाउँदछु। साथीहरू हो, यसलाई जिरेनियम आइबिवाई भनिन्छ। त आजको यस भिडियोमा जिरेनियम आइबिवाईको बारेमा चर्चा गर्न गइरहेछु। जिरेनियम आइबिवाई धेरै रङहरूमा उपलब्ध हुन्छ। यो डबल कलरमा पनि पाइन्छ। यसलाई विशेष गरी ह्याङ्गिङ पटमा लगाएको देखिन सकिन्छन्। यो धेरै लामो समयसम्म फुलिरहने हुनाले यो प्लान्ट धेरै लोकप्रिय छन्। धेरै ठन्डामा यो अलिक कम्ती फुल्ने गर्छ, नत्र यो सालभरि नै फुलि नै रहन्छ र यति बेला यसमा एकदमै बेसी फुल आउने गर्छ। यस समयमा तपाईँले यसको सानो डन्ठी भँचाएर लगाइदिनु भयो भने पनि यो मजाले सरेर फुल दिन थाल्छ। यसलाई कटिङबाट सजिलैसँगले लगाइन सक्छ। कटिङबाट लगाएको धेरै समय नबित्दा नै यसले फुल दिने गर्छ। फुल यसरी फुलिसकेपछि तपाईँहरूले यसको फुलिसकेको फुलहरू चाहिँ चुडाएर फ्याँक्नुपर्ने हुन्छ। जसरी मैले यहाँ चुडाएर फ्याँकिरहेको छु, तपाईँहरूले जति बेसी डेड हेडिङ गर्नुहुन्छ, मरिसकेका फुलिसकेका फुलहरूलाई चुडाएर फ्याँक्नुहुन्छ, यसमा त्यति नै बेसी कोपिला लाग्छ र त्यति नै बेसी फुल फुल्छ। यो समय यसको फुल फुल्ने समय हो र तपाईँले यसलाई धेरै गरममा रोप्नु भएको छ भने चाहिँ यसलाई अलिकति छायामा राखिदिनुहोस्। नत्र भने तपाईँ ठन्डामा बस्नुहुन्छ भने यसलाई दिनभरिको घाममा राख्दा पनि हुन्छ। म पहाडमा बस्छु र यो प्लान्टलाई मैले दिनभरिको घाम आउने जग्गामा राखेको छु र यो प्लान्टमा धेरै कोपिलाहरू लागिरहेको छ, धेरै फुलहरू फुलिरहेको छन्। तपाईँको जग्गा एकदमै गर्मी छ भने तपाईँले यसलाई 4-5 घन्टा घाम आउने जग्गामा राखिदिनुहोस्। नत्र तपाईँले आरामले यसलाई दिनभरि घाम आउने ठाउँमा राख्दा पनि यसमा मजाले कोपिलाहरू लागेर यो फुलि नै रहन्छ। मैले 2 महिना जस्तो अघि सानो कटिङ ल्याएर यो लगाएको हो। अहिले यो गमलाभरि भइसकेको छ र तपाईँले यसलाई अलिक ठुलो गमलामा लगाएकै राम्रो, किनभने यो एकदमै बेसी ठुलो झ्याङ भएर जान्छ। र तपाईँले देख्न सक्नुहुन्छ मैले तेलको प्लास्टिकको भाँडा काटेर यसलाई लगाएको छु र यो भाँडाभरि नै भइसकेको छ। यसको प्लान्टहरू यो एकदमै बढिसकेको छ र मैले यहाँबाट यसलाई कटिङ काटेर पनि अर्को ठाउँमा मजाले सार्न सक्छु र मैले धेरै कटिङ पनि साथीहरूलाई बाँडिसकेको छु। र कतिपय प्लान्टहरू मैले यसरी 8 इन्चीको पटमा पनि लगाएको छु। तपाईँले 8 इन्चीको पटमा पनि मजाले लाउनु सक्नुहुन्छ र साह्रै सानो 4 इन्ची र 6 इन्चीको पटमा चाहिँ नलाउनुहोस् र पटमा धेरै पानी छिर्ने होलहरू राखिदिनुहोस्। फुलेको फुल चाहिँ यसरी तलैबाट डन्ठी चुडाएर हटाइदिनुहोस्। त्यसले यसमा नयाँ कोपिलाहरू आउँछ र अझै धेरै फुलहरू फुल्ने गर्छ। गमलाको माटोको कुरा गर्दाखेरि चाहिँ तपाईँले यसको गमलाको माटो चाहिँ यस्तो बनाउनुहोस् जसमा चाहिँ मजाले हावा छिर्छ अनि पानी अड्किँदैन। अलिकति बलुवा चाहिँ बेसी हालिदिनुहोस्। यसलाई बेसी मल चाहिँदैन, तर यसको माटोमा हावा चाहिँ मजाले छिरेको राम्रो अनि यसको माटोमा पानी चाहिँ नअड्केको नै राम्रो। तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ, मैले यसको गमलाको माटो तयार गर्दाखेरि 40% जति बलुवा मिलाएको छु, 30% जति बारीको माटो मिलाएको छु र 30% यसमा गाईको मल मिलाएर चाहिँ यसमा अलिकति फन्जिसाइड र 1 मुठी निम खली हालेर चाहिँ मैले यसको माटो तयार गरेको छु। यो माटोबाट सजिलै पानी छिर्ने गर्छ र यसमा हावा पनि मजाले पस्छ। पानीको कुरा गर्दाखेरि चाहिँ तपाईँले यसलाई एकदमै गरम ठाउँमा लाउनु भएको छ भने सधैँ पानी हालेको राम्रो र अलिक ठन्डामा तपाईँले यसलाई लाउनु भएको छ भने चाहिँ जब पनि यसको माथिको 2 इन्ची जस्तो माटो सुक्छ
त्यति बेला यसलाई पानी हालिदिनुहोस्। यसलाई हिलो च्याक च्याक परेको माटो चाहिँ मन पर्दैन, तर यसलाई सुक्खा बस्न पनि मन पर्दैन। त्यसै कारणले जब पनि तपाईँले माथिको एक या दुई इन्ची माटो सुकेको देख्नुहुन्छ त्यति बेला यसमा मजाले पानी हालिदिनुहोस्। एकदमै बेसी पानी पनि नहालेको नै राम्रो। फर्टिलाइजरको कुरा गर्दा चाहिँ यसलाई बेसी फर्टिलाइजर चाहिँ चाहिँदैन, तर फर्टिलाइजर चाहिँ समय समयमा दिएको नै राम्रो। फुल फुल्ने प्लान्टहरूलाई समय समयमा खाना दिँदै नै गर्नुपर्छ। त्यसलाई फुल फुल्नुको लागि न्युट्रिएन्ट्सहरूको जरुरत हुन्छ, त्यसै कारणले समय समयमा फर्टिलाइजर दिएको नै राम्रो। तपाईँले 5 लिटर जस्तो पानीमा अलिकति गाईको मल र 2-3 मुठी निम खली हालेर 2-3 दिन भिजाएर यसलाई 15-15 दिनमा दिनु पनि सक्नुहुन्छ यति बेला, किनभने यति बेला यसमा धेरै कोपिला र फुलहरू लाग्छ, त्यसै कारणले यसलाई न्युट्रिएन्ट्सको अलिक बेसी जरुरत पर्न जान्छ यति बेला। विन्टरमा चाहिँ तपाईँले फर्टिलाइजर यसलाई नदिँदा पनि हुन्छ। तपाईँले यसमा सिधै 1-2 मुठी कुहिएको मल हालिदिँदा पनि हुन्छ 1 महिना या 15-15 दिनमा। तपाईँकोमा एनपिके अथवा सिविड फर्टिलाइजर छ भने पनि त्यसलाई पानीमा मिलाएर 15-15 दिनमा स्प्रे गर्दा पनि हुन्छ। साथी हो, एनपिके दिँदाखेरि चाहिँ 2 लिटर पानीमा खालि 1 चम्ची एनपिके मिलाएर स्प्रे गरिदिनुहोस्। बेसी फर्टिलाइजर पनि नदिएकै राम्रो। बेसी फर्टिलाइजर भयो भने यो प्लान्टलाई हानि पनि पुग्न सक्छ। साथी हो, हेर्नुहोस्, मेरो केही कोपिलाहरूमा किरा पनि लागेको छ र यो प्लान्टमा किरा पनि लाग्ने गर्छ, झुसुलेहरू पनि देखेको छु मैले। यसमा घाम कम्ती भएर अलिक ठन्डा जग्गामा राख्नुभयो भने पनि यसमा किराहरू लाग्ने गर्छ, र त्यसैले यदि किराहरू लाग्दैछ भने 15-15 दिनमा तपाईँहरूले यसलाई इन्सेक्टिसाइड पनि स्प्रे गर्नु सक्नुहुन्छ। तपाईँकोमा निमको तेल छ भने 1 लिटर पानीमा 5 थोपा निमको तेल र 3 थोपा स्याम्पू मिलाएर यस प्लान्टलाई तपाईँले स्प्रे गर्दा पनि हुन्छ। त्यसो गर्नले किराहरू हराएर जान्छ। जिरेनियम आइबिवाई बढेको बढेको हुन्छ, यसको डन्ठीहरू एकदमै लामो भएर जान्छ, र म चाहिँ डन्ठी लामो भएको मन पर्दैन, त्यसै कारणले यसलाई डन्ठी लामो हुने बित्तिकै प्रुनिङ गरिदिइहाल्छु। प्रुनिङ गरेको डन्ठाहरू साथीहरूलाई बाँडिदिन्छु कि चाहिँ त्यसलाई कटिङ लगाइदिन्छु। तपाईँले यसलाई ह्याङ्गिङ पटमा लाउनु भएको छ भने अल्गो जग्गामा डन्ठाहरू लामो राख्दा पनि राम्रै देख्छ, तर मेरो चाहिँ यो प्लान्ट भुइँमा भएकोले यसको डन्ठाहरू मलाई लामो लामो भएको मन पर्दैन, र त्यसैले 2 महिनामा एकखेप चाहिँ म यसलाई सिजनको टाइममा चाहिँ प्रुनिङ पनि गरिदिन्छु। साथी हो, तपाईँहरूलाई यस किसिमको रङबिरङ्गी फुलहरू मनपर्छ भने आज नै गएर तपाईँहरूले जिरेनियमको बोट अथवा कटिङ ल्याएर लगाइदिनुहोस्। अहिले जिरेनियम आइबिवाई रोप्ने सठिक समय हो। त साथी हो, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु होला। आजको लागि यति नै। फेरि अर्को नयाँ भिडियो लिएर चाँडै आउने वाचा गर्दै आजको लागि बिदा लिन चाहन्छु। धन्यवाद।